हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। आगामी नोभेम्बर 15 24 तारिकसम्म युएमा सम्पन्न हुने टी20 लिगमा नेपाली राष्ट्रिय टोलीका निवर्तमान कप्तान पारस खड्काले आबुधाबीबाट खेल्ने भएका छन्। पारस खड्कालाई टी20 लिगको फ्रान्चाइज आबुधाबीले 10,000 अमेरिकन डलरमा आफ्नो टोलीमा भित्राएको कुरा सामाजिक सञ्जाल मार्फत बताएको थियो। टी20 लिगमा पारस खड्का अनुबन्धित भएसँगै नेपालको तर्फबाट विदेशी व्यवसायिक खेल खेल्ने उनी तेस्रो खेलाडी बनेका छन्। यसअघि सन्दीप लामिछानेले धेरै विदेशी लिग खेलिसकेका छन् भने सोमपाल कामीले पनि ग्लोबल टी20 खेलेका थिए। टी20 लिगमा आबद्ध भएसँगै कप्तान पारस खड्काले ट्विटर मार्फत आबुधाबी फ्रान्चाइजलाई रिप्रेजेन्ट गर्न पाउँदा खुसी पनि व्यक्त गरेका छन्। पाकिस्तान क्रिकेट बोर्डले राष्ट्रिय टोलीमा अनुबन्धित खेलाडीलाई टी20 लिग खेल्न नदिने भनेसँगै मोहम्मद अमीरको स्थानमा पारस खड्काले स्थान बनाएका थिए। टी20 लिगमा पारस खड्काको अनुबन्धन उनका लागि निकै नै ठुलो अवसर बनेर आएको छ, किनकि एसोसिएट राष्ट्रबाट आइपिएलमा लिलामी हुने खेलाडीको चर्चामा पारस खड्का उच्च स्थानमा छन्। यो अवस्थामा यदि पारस खड्काले टी20 लिगमा उत्कृष्ट प्रदर्शन गरेको खण्डमा चाँडै नै आइपिएलमा पनि देख्न सक्नेछौँ। यसअघि नै नेपालका अर्का खेलाडी सन्दीप लामिछाने भने कर्नाटकका टस्कर्समा आबद्ध भइसकेका छन्। उनलाई कर्नाटकले ड्राफ्टको ए क्याटेगोरीबाट लिएको थियो। उता नेपाली अन्डर 19 टोली भने यही नोभेम्बर 11 17 बिसिसिआईको आयोजनामा हुने मेन्स अन्डर 19 वान डे च्यालेन्जर्स ट्रफी खेल्न भारत प्रस्थान गर्ने भएको छ। सिङ्गल राउन्ड रोबिन मेथडबाट खेलाइनेयुक्त प्रतियोगितामा नेपाल, इन्डिया ब्लू, इन्डिया रेड र इन्डिया येलो गरी कुल 4 टोली सहभागी हुनेछन्। यस्तै विश्व क्रिकेटका नियम बनाउने क्रिकेट क्लब मेरी लेबोन क्रिकेट क्लब एमसिसी भने नोभेम्बर 2-12 तारिकसम्म नेपालको भ्रमणमा रहनेछ। 10 दिनसम्म नेपालमा रहने टोलीले काठमाडौँ र पोखरामा 3 दिवसीय, 1 दिवसीय र टी20 खेल खेल्नेछन्। तर कुन खेल कतिवटा खेल्ने भन्ने बारे भने जानकारी आइसकेको छैन। टी20 लिगमा पारस खड्का र सन्दीप लामिछानेको प्रदर्शनबारे सम्पूर्ण जानकारीका लागि अपडेट 24 लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।